नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 2 बाट पाठ नम्बर 15 मा रहेको के कहाँ बस्छ भन्ने एउटा पाठ रहेको छ। पाठ 15 मा आज हामी यसको बारेमा चाहिँ केही चर्चाहरू गर्ने र यसमा भएका केही अभ्यासहरू चाहिँ गर्नेछौँ। त्यसैले अब के गर्ने त हामी पाठतर्फ जाने र हजुरहरू के गर्ने त ध्यानपूर्वक हामीलाई सुनेर साथ दिने। है त अब हेरौँ पाठ नम्बर 15। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ आजको हाम्रो के कहाँ बस्छ भन्ने यो सानो कविता चाहिँ कसले लेख्नु भएको छ, देवराज न्यौपानेले लेख्नु भएको छ। र यहाँ हजुरहरू थुप्रै जनावरहरू चाहिँ देख्न सक्नुहुनेछ। यहाँ छ यो सिंह, यो हो बाख्रा, यो हो माछा, यो हो भैँसी, यो हो के हो मौरी, यो के हो हात्ती र यो के हो यो मौरीको घार, यो के हो गाई बस्ने घर र के हो यो हात्ती बस्ने ठाउँ। आज हामी के गर्छौँ त यिनीहरू चाहिँ को कहाँ कहाँ बस्दो रहेछ यसको बारेमा चाहिँ के गर्छौँ त केही कुराहरू जान्नेछौँ। है त त्यसको लागि अब के गर्ने त अब चाहिँ हजुरहरूले एकदमसँग ध्यान दिएर मैले भनेको कुराहरूलाई चाहिँ सुन्ने गर्नुपर्छ। है त म हजुरहरूलाई पढेर सुनाउने छु। यो कसरी पढ्ने त अब सुन्नुस् मैले के भन्छु। मौरी बस्ने ठाउँ के हो, हात्ती कहाँ बस्छ, घोडा बस्ने ठाउँ के हो, गाई कहाँ बस्छ, बाख्रा बस्छन् कुन ठाउँमा, भेडा बस्छन् कहाँ, सिंह राजा बस्छन् कहाँ, माछा बस्छन् कहाँ, मौरी बस्ने घार हो, हात्ती सार, घोडा बस्ने तबेला त गाई गोठको घर, भेडी बस्ने भेडी चोक, बाख्रा बस्ने खोर, गुफाभित्र सिंह बस्छ, माछा बस्ने कुर। यो के हो त यो चाहिँ देवराज न्यौपानेले बनाउनु भएको र लेख्नु भएको एउटा सानो छिटो मिठो कविता हो। र यस पाठमा हामीलाई के सिकाएको छ भन्दाखेरि यहाँनिर देखाए जस्तै गरी मौरी, हात्ती, घोडा, गाई, बाख्रा, भेडा, सिंह र माछा यति जनावरहरू चाहिँ कहाँ कहाँ बस्दो रहेछन् हामीलाई यसको बारेमा चाहिँ भनिएको छ। र हामीले के गर्छौँ त यहाँनिर यही कुराहरू बुझ्दछौँ। मौरी, हात्ती, भेडा, बाख्रा, गाई अनि घोडा, सिंह, माछा चाहिँ कहाँ कहाँ बस्छन् यसलाई चाहिँ यतिमा भनिएको छ। र यहाँभन्दा तल चाहिँ त्यसको उत्तर दिएको छ। यो भनेर भनिएको छ भनेदेखि यसलाई प्रश्न चिन्ह भन्छौँ है। अनि यो चाहिँ के हो त हाम्रो पूर्णविराम हो। यो चाहिँ के हो त पूर्णविराम हो। यसले प्रश्नलाई जनाउँछ, त यसले उत्तरलाई जनाउँछ। त्यस्तै गरी यहाँ लेखिएको छ मौरी बस्ने ठाउँ के हो भनेर प्रश्न गरिएको छ र यहाँ भनेको छ मौरी बस्ने गाह्र हो। अब यहाँनिर हात्ती कहाँ बस्छ, हात्ती सारमा बस्छ भनेर यहाँ भनिएको छ। त्यस्तै घोडा बस्ने ठाउँ के हो भनेको रहेछ र यहाँ लेखिएको छ घोडा बस्ने तबेला। त्यसैले के भयो त घोडा तबेलामा बस्ने रहेछ भनेर हामीलाई थाहा भयो। अब अर्को छ यहाँ गाई बस्छ कहाँ, गाई कहाँ बस्छ हेर्नुहोस् त गाई गोठ गाईको घर। यसको मतलब के हो त गाईको घर चाहिँ के रहेछ त गोठ रहेछ। है त अब अर्को छ बाख्रा बस्छन् कुन ठाउँमा भनेर भनेको रहेछ। बाख्रा बस्ने के हो त खोर हो। है यहाँनिर त्यही भनेको छ। अनि अर्को भेडा बस्छन् कहाँ भनेर सोधिएको छ र हामीलाई यहाँ भनेको छ भेडा बस्ने के हो त भेडी चोक हो। अनि अर्को छ सिंह राजा बस्छन् कहाँ भनेर हामीलाई सोधिएको छ र यहाँ देख्न सक्नुहुनेछ सिंह राजा
राजा गुफाभित्र बस्छन्। अनि अब हाम्रो अन्तिममा रहेको छ माछा बस्छन् कहाँ भनेर हामीलाई प्रश्न गरेको छ र हाम्रो उत्तर रहेको छ माछा बस्ने चाहिँ के हो त? कुर हो। माछा कहाँ बस्दो रहेछ? कुरमा बस्दो रहेछ। त्यस्तै गरी अब म हजुरहरूलाई के गर्छु त छोटो रूपमा भन्नेछु। मौरी कहाँ बस्छ? मौरी घारमा बस्छ। यहाँ हेर्नुहोस् घारमा बस्छ। यो चाहिँ के हो त? मौरी। अब हात्ती कहाँ बस्छ? हात्ती हात्तीसारमा बस्छ। घोडा कहाँ बस्छ? घोडा तबेलामा बस्छ। अनि गाई कहाँ बस्छ? गाई गोठमा बस्छ। अनि बाख्रा कहाँ बस्छ? बाख्रा खोरमा बस्छ। भेडा कहाँ बस्छ? भेडा भेडीचोकमा बस्छ। सिंह राजा कहाँ बस्छ? सिंह कहाँ बस्छ त? गुफामा बस्छ। त्यस्तै गरी माछा कहाँ बस्छ त? माछा चाहिँ कुरमा बस्ने गर्दछ। आजको हाम्रो पाठ के कहाँ बस्छ? हामीले केही कुराहरू सिक्यौँ। हामीले के को बारेमा सिक्यौँ भन्दा हामीले आज मौरी कहाँ बस्छ भनेर थाहा पायौँ, हात्ती कहाँ बस्छ भनेर थाहा पायौँ, अनि त्यसपछि घोडा, गाई, बाख्रा, भेडा, सिंह, माछा चाहिँ कहाँ कहाँ बस्दो रहेछन् त आज हामीलाई थाहा भइसक्यो। मैले हजुरहरूलाई छोटो रूपमा पनि भनिए। है त अब चाहिँ हामी जान्छौँ प्रश्न उत्तरतिर। आजको हाम्रो अभ्यास र हाम्रो अभ्यासको पहिलो नम्बरमा लेखिएको रहेछ मौरी कहाँ बस्छ। अब हेर्नुहोस् यहाँनेरि मौरी कहाँ बस्छ भनेर हामीले भन्यौँ त मौरी घारमा बस्छ। हामीले अघि नै भनिसकेका छौँ मौरी घारमा बस्छ। र यहाँ हेर्नुहोस् यो चाहिँ के हो त? मौरीको घार हो। यसलाई हामी मौरी बस्ने ठाउँ अथवा मौरीको घार भन्ने गर्दछौँ। है त अब के छ यहाँनेरि माछा कहाँ बस्छ? माछा बस्ने के हो त? कुर हो। माछा बस्ने ठाउँलाई के भनिन्छ? कु अनि र, कुर। है त अब हेरौँ ग नम्बरमा। यो कवितामा के का बारेमा लेखिएको छ? अघि मैले हजुरहरूलाई भनेको थिएँ यहाँनिर चाहिँ मौरी अनि हात्ती, घोडा, गाई, बाख्रा, भेडा, सिंह र माछाको बारेमा लेखिएको छ। है त अब अर्को तिमीले कुन कुन जनावर देखेका छौ भनेर लेखिएको रहेछ। अब हजुरहरूले चाहिँ कस्तो कस्तो जनावरहरू देख्नु भएको छ? यहाँ भने जस्तै हजुरहरूले मौरी, हात्ती, घोडा, बाख्रा योहरू देख्नु भएको हुनसक्छ। यदि हजुरहरूले आफ्नो गाउँघरमा नदेखि पनि हजुरहरू चिडियाखानमा देख्नु भएको छ होला। र हजुरहरूले चिडियाखानमा पनि देख्नु भएको छैन भने फोटोमा देख्नु भएको छ। तर फोटोमा देखेको उत्तरलाई चाहिँ हामीले यहाँनिर लेख्न पाइने छैन। हजुरहरूले आफैले आफ्नै आँखाले चाहिँ कुन कुन जनावर देख्नु भएको छ त्यो जनावरहरूको नाम यहाँनिर लेख्न सक्नुहुनेछ। जस्तै खरायो, स्याल, मृग, अनि यो बाख्रा, भैँसी, अनि गोरु, गाई, अनि त्यस्तै गरी कुकुर, बिरालो यस्ता जनावरहरू चाहिँ हजुरहरूले देख्न सक्नुभएको हुन्छ। र के गर्ने त यस्ता जनावरहरूको नाम चाहिँ यहाँ लेखिदिने। ती जनावर कहाँ कहाँ बस्छन्? अब यो ती भनेको छ हजुरहरू बुझ्नुहोस् है। यहाँनिर यो ती भनेको छ नि यसको मतलब चाहिँ के हो त यहाँनिरबाट हजुरहरूले जुन जुन नाम लेख्नुहुन्छ नि यहाँनिर खरायो, बाघ, हात्ती, सिंह, गोरु, बाख्रा, भेडा, गाई यो सबै जनावरहरू चाहिँ कहाँ कहाँ बस्छन् हजुरहरूले यहाँनिरको उत्तरमा लेख्नुपर्ने हुन्छ। जस्तै हजुरहरूले बाख्रा लेख्नुभयो भने बाख्रा कहाँ बस्छ? खोरमा। अनि त्यसपछि गाई लेख्नुभयो भने के हुन्छ? गाई चाहिँ कहाँ बस्छ? गोठमा बस्छ। त्यस्तै गरी हात्ती कहाँ बस्छ त? हात्ती चाहिँ हात्तीसारमा बस्छ। त्यस्तै गरी कुकुर लेख्नुभयो भने कुकुर कहाँ बस्छ? हामीले कुकुर बस्ने ठाउँलाई चाहिँ कुकुर घर भनेर भन्ने गर्दैछौँ। त्यसै गरी हजुरहरूले अर्को के लेख्नुभयो त? घोडा लेख्नुभएको छ भने घोडा बस्ने ठाउँलाई के भनिन्छ? तबेला भनिन्छ। त्यस्तै गरी त्योहरू कहाँ कहाँ बस्छ?
हामीले यहाँको उत्तरमा चाहिँ लेख्नुपर्ने हुन्छ। है त अब हामी जाउँ अर्को अभ्यासमा। हाम्रो 2 नम्बरमा लेखिएको छ जनावर र बस्ने ठाउँको जोडा मिलाऊ भनेको। यहाँनिर छ जनावरको नाम र यहाँ के छ त बस्ने ठाउँको नाम छ। अब हामीले के गर्ने त यसलाई र यसलाई चाहिँ जोडा मिलाउने। कसरी मिलाउने त अब हेर्नुहोस् है। मौरी भनेको के हो त मौरी बस्ने ठाउँको नाम के हो त मौरी बस्ने ठाउँको नाम हामीले अघि नै पढाएको थियौँ घार हो। अब यस्तै गरी चाहिँ अरूहरूको जोडा मिलाउने। म हजुरलाई फेरि पनि यहाँ एउटा कुरा भन्दैछु हेर्नुहोस् है। जब हामीले उत्तर कपीमा लेख्छौँ तब कसरी लेख्ने त यहाँनिर हामीले मौरी भनेर सारिदिने र त्यसपछि के गर्ने त मौरी बस्ने ठाउँलाई चाहिँ हामीले के भन्ने त घार भनेर यसरी सिधा सिधा लेखिदिनुपर्छ, जसले गर्दा के हुन्छ त हामीलाई बुझ्न सजिलो हुन्छ। है त अब त्यस्तै गरी अब हजुरहरूले यहाँ हात्ती लेखिदिने र हात्ती बस्ने ठाउँको नाम यतापट्टि लेखिदिने। है त अब हामी हेरौँ यहाँनिर के छ। हात्ती बस्ने ठाउँको नाम के हो त हात्तीसार हो। अघि नै हामीले पढेका थियौँ। त्यसैले यहाँ के गर्ने त हात्ती बस्ने ठाउँ हात्तीसार लगाउने। अब गाई बस्ने ठाउँलाई के भनिन्छ? गाई बस्ने ठाउँलाई गोठ भनिन्छ। अब हेरौँ भेडा बस्ने ठाउँलाई के भनिन्छ? भेडीचोक भनिन्छ। हामीले अघि नै पाठमा पनि पढिसकेका छौँ। अब अर्को छ हाम्रो बाख्रा बस्ने ठाउँलाई के भनिन्छ? बाख्रा बस्ने ठाउँलाई खोर भनिन्छ। र अर्को छ सिंह बस्ने ठाउँलाई के भनिन्छ त सिंह बस्ने ठाउँलाई चाहिँ गुफा भनिन्छ। है अब हाम्रो छ अर्को माछा बस्ने ठाउँलाई के भनिन्छ? कुर भनिन्छ। यो कुराहरूलाई त हामीले अघि नै पाठमा पनि पढिसकेका छौँ। है त अब हामी जान्छौँ अर्को नम्बरमा। 3 नम्बरमा रहेको छ जनावर र तिनीहरूको बच्चाको जोडा मिलाऊ भनेको रहेछ। अब हेर्नुहोस् यहाँनिर के छ त यहाँ चाहिँ जनावरको नाम दिएको छ र यहाँ चाहिँ के छ त तिनीहरूको बच्चाको नाम दिएको छ। अब हामीले अघि भने जस्तै जोडा मिलाउँदा कसरी जोडा मिलाउने त भन्दा हामीले यहाँनिर भए जस्तै गरी गाई लेखिदिने र अर्को कसरी गर्ने त यहाँ गाई लेखिसकेपछि हामीले सिधा धक्को तान्ने र त्यसको उत्तर लेखिदिने गर्नुपर्छ। अब हेर्नुहोस् यहाँनिर गाईको बच्चालाई चाहिँ हामीले के भन्छौँ त गाईको बच्चालाई हामीले के भन्छौँ? बाछो भन्छौँ। त्यसैले के गर्ने त हामीले यहाँनिर लेख्दाखेरि गाई लेख्ने अनि त्यसपछि यहाँनिर गएर हामीले बाछो लेखिदिने। है त हामीले यसरी चाहिँ लेख्यौँ भने के हुन्छ हामीलाई पढ्न सजिलो हुन्छ। त्यस्तै गरी अरू पनि लेख्दै जानु होला। र यहाँ छ अर्को छ भैँसीलाई चाहिँ भैँसीको हाम्रो के भन्छ कि बच्चाहरूलाई हामीले के भन्छौँ? भैँसीको बच्चालाई हामीले पाडो भनेर भन्दछौँ। है त अब अर्को छ हाम्रो हात्तीको बच्चालाई हामीले के भन्छौँ त हात्तीहरूको बच्चालाई चाहिँ हामीले छावा भनेर भन्दछौँ। त्यसैले हामीले के गर्ने त हात्तीको बच्चालाई हामीले छावामा जोडा मिलाउने। त्यस्तै गरी अर्को छ हाम्रो घोडाको बच्चालाई हामीले के भन्छौँ त बछेडो भन्छौँ। त्यसैले के गर्ने त बछेडोमा जोडा मिलाउने। है अनि अर्को छ हाम्रो बाख्रोको बच्चालाई हामीले के भन्छौँ त बाख्रोको बच्चालाई हामीले पाठो भनेर भन्दछौँ। त्यसैले के गर्ने त हामीले बाख्रोको जोडा मिलाउँदाखेरि चाहिँ पाठो भनेर जोडा मिलाउने। है त अब त हजुरहरूले जोडा मिलाउन जानिसक्नुभयो। अब हामी जान्छौँ अर्को नम्बरमा। हाम्रो अर्को नम्बरमा लेखिएको रहेछ तलका शब्द राखेर वाक्य पुरा गर भनेको रहेछ। यहाँ छ घार, गोठ, हात्तीसार, कुर, गुफा। अब हामीले हेर्नुहोस् त यसलाई हामीले कतिचोटि पढ्यौँ? एकचोटि पाठमा पढ्यौँ, एकचोटि हामीले प्रश्न उत्तरमा पढ्यौँ
र अर्कोचोटि हामीले कसरी पढ्यौँ भन्नुहोस् त। अर्कोचोटि हामीले अघि यहाँनिर जोडा मिलाउँदा पनि पढिसकेका छौँ र अहिले पनि हामी पढ्दैछौँ। यसको मतलब के हो त, यिनीहरूलाई चाहिँ हामीले राम्रोसँग ध्यान दिएर बुझ्नु आवश्यक छ। त्यसैले अब हजुरहरूलाई म सोध्दै जान्छु, हजुरहरू मलाई उत्तर भन्दै जानुहोस्। गाई कहाँ बस्छ? गाई गोठमा बस्छ। मौरी कहाँ बस्छ? मौरी घरमा बस्छ। हात्ती कहाँ बस्छ? हात्ती हात्तीसारमा बस्छ। सिंह कहाँ बस्छ? सिंह गुफामा बस्छ। माछा कहाँ बस्छ? माछा चाहिँ कुरमा बस्छ। हामीले यसरी चाहिँ लगाउन सक्छौँ। है त, अब हामी हेरौँ 5 नम्बरमा। गाईबाट तिमीले के पाउँछौ? 3 वाक्यमा लेख भनेको रहेछ। अब हामीले गाईबाट के पाउँछौँ त? हामीले गाईबाट एउटा के पाउँछौँ? दुध पाउँछौँ, दही पाउँछौँ, अनि अर्को मही पाउँछौँ। हामीले त्यसबाट गोबरहरू पनि पाउँछौँ। है त, यस्तो कुराहरूलाई चाहिँ हजुरहरूले लेख्न सक्नुहुनेछ। अब हामी जाउँ 6 नम्बरमा। 6 नम्बरमा के छ त भन्दा, तलको तालिकाबाट मिल्ने वाक्य बनाऊ भनेको रहेछ। अब यहाँ हेर्नुहोस्, यहाँ एउटा छ भेडा, हात्ती, घोडा, चरो र यहाँ के छ त भेडाहरू, चराहरू, भेडाहरू, घोडाहरू, हात्तीहरू, चराहरू छ। अब हामीले चाहिँ यहाँनिर कसरी बुझ्ने त? एउटा मात्र भनेको के हो त? हरू नलागेको। अनि एक र एकभन्दा बढी हुनु भनेको चाहिँ के हो त? त्यो भनेको हरू लाग्नु हो। पछाडि अन्तिममा चाहिँ हरू जोडिएर आउँछ त, त्यसलाई के भनिन्छ? त्यो चाहिँ एकभन्दा बढी हो। र फर्स्टमा हरू लाग्दैन, मतलब अन्तिममा चाहिँ हरू लाग्दैन भने त्यसलाई के भन्ने त हामीले? एउटा मात्र सङ्ख्या भनेर बुझ्ने। अब हामीले वाक्य बनाउँदा कसरी बनाउने त? तिम्रो गाउँमा घोडा के गर्यो? थिए कि थियो? हामीले अब बुझ्नुपर्ने एउटा कुरा, जब एउटा मात्र सङ्ख्यालाई बुझाउँदछौँ तब हामीले के भन्छौँ त? राम के थियो? अल्छी थियो। रामहरू के थिए? अल्छी थिए। यसरी लेख्न सक्छौँ नि। त्यस्तै गरी हामीले अब यहाँ पनि के लेख्ने त? घोडा। फर्स्टमा हाम्रो के छ? यसैबाट बुझौँ हामी, घोडा। घोडा राम्रो थियो। घोडाहरू के हुन्छ त? अनि त्यसपछि फेरि घोडाहरू राम्रा थिए। हामीले घोडालाई मात्र लेख्दाखेरि के गर्छौँ त? थिए लेख्छौँ नि। हामीले घोडालाई मात्र जनाउँदाखेरि के गर्छौँ त? थियो लेख्छौँ है। अनि त्यसपछि हामीले ग्रुपमा, मतलब धेरैवटालाई जनाउँदाखेरि चाहिँ के गर्छौँ त? धेरैवटालाई जनाउँदाखेरि चाहिँ हामीले थिए भनेर लेख्छौँ। हामीले चाहिँ के गर्ने त? यसरी चाहिँ वाक्यहरू बनाउनु पर्छ। एउटालाई मात्र जनाउँदा थियो र धेरैवटालाई जनाउँदा थिए। त्यस्तै गरी अब हजुरहरू यहाँ हेर्नुहोस्, हाम्रो गाउँमा घोडाहरू के थिए? घोडा के थिए? घोडा थियो कि घोडा थिए? एउटालाई मात्र जनाउँदा मैले के भनेको थिएँ? एउटालाई मात्र जनाउँदा घोडा मात्र भनिन्छ भने त्यो भनेको एउटा हो। अनि घोडामा हरू भएर जोडेर आउँछ भने त्यो के हो? थिए हो। त्यसैले हाम्रो गाउँमा घोडा थियो भनेर हामीले लेख्नुपर्छ। त्यस्तै गरी हाम्रो गाउँमा के थियो? हाम्रो गाउँमा हात्ती थियो। हाम्रो गाउँमा अर्को के थियो? भेडा पनि थियो। अनि हाम्रो गाउँमा अर्को के थियो? चरा पनि थियो। त्यस्तै गरी अब हाम्रो गाउँमा जब घोडाहरू आउँछ, एकभन्दा बढी सङ्ख्या आउँछ, तब के हुन्छ? त्यसलाई हामी थिए भन्छौँ। हाम्रो गाउँमा घोडाहरू थिए। हाम्रो गाउँमा हात्तीहरू थिए। हाम्रो गाउँमा भेडाहरू थिए। हाम्रो गाउँमा चराहरू थिए। यसरी चाहिँ के गर्ने त? हामीले वाक्य बनाउन सक्छौँ। है त, अब हामी जाऊँ अर्को नम्बरमा। यहाँ लेखिएको छ,
तलका वाक्यमा पूर्णविराम र प्रश्नवाचक चिन्ह। यसलाई हामीले के भन्छौँ? प्रश्न चिन्ह अथवा प्रश्नवाचक चिन्ह भन्छौँ। त यसलाई के गर्छौँ हामी? पूर्णविराम भन्छौँ। प्रश्नवाचक चिन्ह र कुन मिल्छ राखेर सार भनेको रहेछ। हजुरहरू फेरि पनि एकचोटि क्वेसन पढ्नुहोस्, प्रश्न पढ्नुहोस्। तलका वाक्यमा पूर्णविराम र प्रश्नवाचक चिन्ह र कुन मिल्छ सार भनिएको रहेछ। अब हेर्नुहोस्, यहाँनिर हामीले यसलाई कुन बेला प्रयोग गर्छौँ र हामीले यसलाई कुन बेला प्रयोग गर्छौँ, हजुरले सबैभन्दा पहिला यसलाई बुझ्न आवश्यक छ। अब हेर्नुहोस् है, म के भन्छु। यो जुन छ पूर्णविराम, यो चाहिँ हामीले उत्तरमा जब हामीले केही कुराको उत्तर लेख्छौँ नि, जस्तै मेरो नाम के हो? सीता हो, मेरो नाम हरि हो, मेरो नाम गीता हो भन्दा के गर्छौँ हामीले? अन्तिममा यस्तो तर्क जान्छौँ नि, जसलाई हामीले पूर्णविराम भनेर भन्छौँ। र यहाँ हेर्नुहोस्, जब प्रश्न गरिन्छ तब के हुन्छ? तिम्रो नाम के हो? तिमी कति कक्षामा पढ्छौ? तिम्रो आमा बाबाको नाम के हो? तिम्रो विद्यालयको नाम के हो? तिमी कति वर्षको भयो? यस्तोहरू चाहिँ के हो त? प्रश्न चिन्ह हो। त्यसैले हामीले के गर्छौँ त? यसको अन्तिममा चाहिँ यसलाई राख्ने गर्दछौँ। त्यसैले हामीले अब हजुरहरूले बुझ्नुपर्ने एउटा कुरा के भने, प्रश्न जहाँ गरिन्छ त्यहाँ प्रश्नवाचक चिन्ह र उत्तर जहाँ लेखिन्छ त्यसमा चाहिँ पूर्णविराम हामीले लेख्नुपर्छ। अब हजुरहरू यसलाई ध्यान नदिनुहोस्। अब हामी जान्छौँ प्रश्नमा के छ, यसलाई ध्यान नदिनुहोस् है। अब यसलाई नहेर्नुहोस्। यहाँनिर सोधिएको छ, मौरी कहाँ बस्छ? यसको मतलब के हो त? कहाँ भनेर आयो नि, यो भनेको के हो त? एउटा प्रश्न हो। त्यसैले मैले अघि भनेको थिएँ, प्रश्न हुँदा कुन लगाउने त? प्रश्नवाचक चिन्ह लगाउने। त्यसैले यसको अन्तिममा के गर्ने त? हामीले यस्तो चिन्हलाई राख्ने र अगाडिको कुरालाई चाहिँ जस्ताको तस्तै सारिदिने। हामीले चाहिँ यसरी चाहिँ के गर्ने त? प्रश्नको अन्तिममा यसरी चाहिँ प्रश्नवाचक चिन्हलाई राखिदिने। त्यस्तै गरी हाम्रो ख नम्बरमा पनि के हुन्छ त? यसको अन्तिममा प्रश्नवाचक चिन्ह लाग्छ। कसरी लाग्छ हजुरहरू भन्नुहोस् त? जब यहाँनिर प्रश्न सोधिन्छ, गाई कहाँ बस्छ? कहाँको मतलब स्थान खोजिन्छ नि यहाँनिर। त्यसैले हामीले के गर्ने त? यसको अन्तिममा पनि प्रश्नवाचक चिन्ह राखिदिने। अब यहाँ भनिएको छ, यसको उत्तर यहाँ लेखिएको छ, मौरी घारमा बस्छ। अघि नै मैले भनेको थिएँ, जब उत्तर आउँछ तब के गर्ने त? हामीले पूर्णविरामलाई राखिदिने। त्यसैले हामीले के गर्छौँ त? यसको अन्तिममा चाहिँ पूर्णविराम राखिदिन्छौँ। अब यहाँनिर हेर्नुहोस्, चरो कहाँ बस्छ? फेरि पनि के गरियो त? हामीलाई प्रश्न गरियो। त्यसैले हामीले के गर्ने त? यसको अन्तिममा पनि प्रश्नवाचक चिन्ह राखिदिने। अब अर्को छ, गाई गोठमा बस्छ। यो के गर्यौँ त? हामीले उत्तर दियौँ। कुनको उत्तर दियौँ? यसको उत्तर दियौँ। तब हामीले के लेख्नुपर्छ त? उत्तर लाग्दाखेरि पूर्णविराम लेखिदिनुपर्छ। त्यसैले के गर्ने त? हामीले यहाँ पूर्णविराम लेखिदिने है त। अब के गर्यो त? हाम्रो आजको पाठ चाहिँ यहीँ समाप्त भयो। यदि हजुरहरूले यस पाठलाई राम्रोसँग बुझ्नुभयो त के गर्नुहोस् त? आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। र यदि हजुरहरूले बुझ्नुभएको छैन भने के गर्ने त? हजुरहरूले बुझ्नुभएको छैन भने तल कमेन्ट बक्समा गएर हामीलाई कमेन्ट गरेर प्रश्नहरू सोध्न सक्नुहुनेछ कि हजुरहरूले कहाँको कुन शब्द, कुन प्रश्न, कुन उत्तरलाई चाहिँ राम्रोसँग बुझ्नु भएन। त्यो कुरालाई चाहिँ के गर्नुहोस् त? हजुरहरूले कमेन्ट बक्समा छोडिदिनुहोस्, या त तल देखाइएको नेपाल अनलाइन स्कुलको नम्बरमा हजुरहरूले हामीलाई कल पनि गर्न सक्नुहुनेछ। र अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आउने पाठहरूमा पनि यस्तै र योभन्दा राम्रो तरिकाले पढाउने प्रयास गर्नेछु। त्यसैले हामी अब अर्को भिडियोमा भेट हुने नै छौँ। तबसम्मको लागि हजुरहरूलाई नमस्ते।